नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई तपाईको बाइनान्समा रहेको क्रिप्टोकरेन्सीलाई चाहिँ बिक्री गरेर विथिन 5 मिनेटमा आफ्नो एसेवा वा बैंकमा चाहिँ कसरी पैसा लिन सक्नुहुन्छ त्यसको बारेमा चाहिँ भिडियो बनाउन लागिरहेको छु। तपाईले पनि यो भिडियो हेरेर जान्न चाहनुहुन्छ कि तपाईको बाइनान्समा रहेको क्रिप्टोकरेन्सीलाई चाहिँ कसरी सजिलैसँग एसेवा मार्फत चाहिँ विथिन 5 मिनेटमा चाहिँ पैसा विथड्र गर्न सक्नुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यसैगरी हाम्रो यस च्यानलमा तपाईहरु पहिलो पल्ट हुनुहुन्छ र हाम्रो यस च्यानललाई तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। साथीहरु, हामी मध्ये धेरैले बाइनान्सबाट नेपाली बैंक वा एसेवामा कसरी पैसा लिने भन्ने बारेमा चाहिँ अलि अन्योलमा हुनुहुन्छ र कतिपयलाई थाहा होला र कतिपयलाई थाहा छैन। र म आज तपाईहरुलाई बाइनान्समा रहेको जुन मेरो अमाउन्ट रहेको छ त्यसलाई चाहिँ मैले एसेवामा निकालेर तपाईहरुसम्म चाहिँ देखाउने छु। अहिले मेरो बाइनान्समा तपाईले यहाँ देख्न सक्नुहुन्छ $77 चाहिँ मेरो बीटीसी रहेको छ र यो बीटीसी लाई तपाईले सर्वप्रथम चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ USDT मा। त्यसको लागि तपाईहरु यहाँ स्पोर्टमा तपाईको अमाउन्ट चाहिँ त्यही नै शो गर्दछ र त्यसलाई कन्भर्ट गर्नको लागि तपाईहरु यहाँ बिचमा देखिराख्नु भएको छ यो ट्रेड भन्ने, यो ट्रेडमा क्लिक गर्नुहोस् र ट्रेडमा क्लिक गरिसकेपछि यहाँ माथि जानुहोस्, यो स्पोर्टमा रहेको छ र यहाँ कन्भर्ट भन्ने अप्सन चाहिँ छेउमा रहेको छ। यसलाई चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईले केलाई चाहिँ कन्भर्ट गर्नुहुने, जस्तै बीटीसी लाई गर्नुहुने हो भने बीटीसी नै क्लिक गर्नुस् र अरु पनि क्रिप्टोकरेन्सीहरु रहेको छन् भने चाहिँ त्यसलाई पनि चुज गर्न सक्नुहुनेछ। म चाहिँ यहाँ मेरो बीटीसी नै रहेको छ र बीटीसी बाट चाहिँ तपाईले फ्रममा चाहिँ बीटीसी लेख्नुस् र 2 मा चाहिँ यो यहाँ इथेरियम रहेको छ, यहाँ चाहिँ मैले USDT मा चाहिँ गर्ने भएको हुनाले म USDT चाहिँ क्लिक गर्छु र यति गरिसकेपछि अब म यसलाई कन्फर्ममा क्लिक गरे र कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ जस्तै बीटीसी चाहिँ तपाईले कति अमाउन्ट गर्नुहुने हो र USDT चाहिँ यहाँ भनेर तल आएको छ, माथि चाहिँ फ्रम छ भने चाहिँ तल चाहिँ USDT छ र तपाईले यहाँ कति गर्नुहुन्छ भने त्यहाँ चाहिँ अमाउन्ट लेख्नु पर्ने हुन्छ। मैले चाहिँ बीटीसी को म्याक्समै क्लिक गर्छु किनभने मैले सबै चाहिँ गर्ने हो, त्यो भएको हुनाले चाहिँ मैले म्याक्समै क्लिक गरे र यति गरिसकेपछि यहाँ चाहिँ प्रिभ्यू कन्भर्सनमा चाहिँ क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ त्यहाँ USDT मा कन्भर्ट हुन्छ। कन्भर्ट क्लिक गरिसकेपछि हाम्रो चाहिँ यहाँ कन्भर्ट सक्सेसफुली भनेर यसरी चाहिँ देखाउँछ। यहाँ कन्भर्ट यति भयो, 1 BT = यतिमा गरेको छ। अहिले चाहिँ हाम्रो रेट चाहिँ यो बराबरको रेट चाहिँ हाम्रो भएको छ। अब यसलाई चाहिँ कति भयो भन्नको लागि चाहिँ भ्यू हिस्टोरीमा गएर क्लिक गर्नुहोस् र भ्यू हिस्टोरीमा गएर क्लिक गर्नुभयो भने मेरो चाहिँ $77 चाहिँ मेरो कन्भर्ट भइसकेको छ। अब म यो $77 लाई चाहिँ नेपाली एसेवामा चाहिँ ट्रान्सफर गरेर तपाईहरुलाई देखाउँछु। त्यसको लागि यहाँ चाहिँ ब्यागमा चाहिँ क्लिक गर्नुहोस् र ब्यागमा क्लिक गरिसकेपछि यहाँ वालेटमा जानुहोस्। वालेटमा गइसकेपछि यहाँ मेरो अहिले USDT मा चाहिँ पैसा आइसकेको छ, देख्नु भएको छ USDT मा आएको छ र हामीले नेपालमा पैसा पठाउनको लागि P2P बाट चाहिँ हामी जानुपर्ने हुन्छ र P2P मा चाहिँ हाम्रो तपाईले P2P मा चाहिँ पैसा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ जुन यो स्पोर्टमा रहेको छ र अहिले स्पोर्टमा चाहिँ मेरो USDT यति रहेको छ। यसलाई चाहिँ म अब P2P मा चाहिँ ट्रान्सफर गर्छु। यहाँ चाहिँ तपाईले ट्रान्सफरमा क्लिक गर्नुहोस् र ट्रान्सफरमा क्लिक गरिसकेपछि स्पोर्ट वालेट चाहिँ मेरो P2P वालेट भएको छ। तपाईले कसलाई गर्दिने हो, यो BTC लाई हो कि USDT लाई हो? मैले USDT लाई हो र USDT को यहाँ मेरो कति अभाइलेबल $70 छ, त्यो भएको हुनाले यसमा चाहिँ म्याक्समा क्लिक गर्नुहोस्। मैले सबै चाहिँ ट्रान्सफर गर्दैछु र यहाँ चाहिँ ट्रान्सफरमा क्लिक गर्नुहोस् र ट्रान्सफरमा क्लिक गरिसकेपछि यु ह्याभ सक्सेसफुली ट्रान्सफर योर एसेट योर P2P वालेट भन्छ, स्टार्ट ट्रेडिङ नाउ भनेको छ र अब तपाई P2P ट्रेडिङमा गएर चाहिँ तपाईले सेल गर्न सक्नुहुन्छ। त्यसको लागि अब P2P ट्रेडिङमा क्लिक गर्नुहोस् र P2P ट्रेडिङमा क्लिक गरेपछि तपाईलाई यसरी देखाउँछ। नभए तपाईलाई म जानकारीको लागि तपाई होममा जानुहोस्। जस्तै यहाँ ब्याक गर्छु, जस्तै तपाई यहाँ होममा गइसकेपछि यहाँ चाहिँ P2P ट्रेडिङ भनेको छ, यहाँ जुन यो शो गरेको छ यहाँ गएर क्लिक पनि गर्न सक्नुहुन्छ। यहाँ भनेको छ बैंक ट्रान्सफर, पेपल, रिभोल्ट एन्ड मोर भनेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि अब तपाई बाइ गर्न चाहनुहुन्छ भने यहाँ देखाएको छ भने चाहिँ तपाईले सेल गर्नुहुने हो। कुन चाहिँ गर्ने, जस्तै USDT BTC के छ, जस्तै यहाँ BTC को लागि चाहिँ यहाँ देखाएको छैन, USDT सबै छ। USDT मा गर्नुहुने हो, के गर्नुहुने हो, सेल गर्नुहुने हो। जस्तै अब नेपाली रुपीजमा छ भने चाहिँ यहाँ NPR अलरेडी छँदैछ, मैले चाहिँ गरेको हुनाले चाहिँ तपाईँ छैन भने चाहिँ यहाँ चाहिँ NPR टाइप गरेर यसै गऱ्यो भने तपाईको यस्तो आउँछ
अब सेल गर्नु नि हो भने चाहिँ अब यहाँ माथि अब तपाईँलाई रेट चाहिँ यहाँ के दिएको छ यहाँ चाहिँ देखाउँछ। जस्तै अब सेल गर्दै हुनुहुन्छ क्रिप्टो गलले चाहिँ 124 को हिसाबले चाहिँ देखिरहेको छ। यहाँ लिमिट चाहिँ रहेको छ यति 20,000 भनेर। यो पनि अब रहेको छ 124.60 ले। यो चाहिँ इसेवा खल्टी चाहिँ यहाँ चाहिँ 13,000 रहेको छ। क्रिप्टो एमाउन्टले चाहिँ यति सहदेवको चाहिँ 10,000 रहेको छ। यो शैलेशको पनि 25,000 देखि छ। एपाचीको यो छ हेलोड क्रिप्टो ट्रेड। राजले 123 122 भनेपछि यहाँ रेट चाहिँ घट्दैछ। हामी यो माथिमै जाउँ। माथि गइसकेपछि तपाईँको अब लिमिट पनि तपाईँले हेर्नुपर्ने हुन्छ। त्यही यहाँ 20,000 13,000 लिमिट 10,000 देखि छ। 124 छ। मार्कोसले 2,000 देखि दिएको छ। एनपिआरमै छ। यसले 113 ट्रेन गर्छ। रु 50 भनेपछि एपाचीबाट जाँदा पनि हुन्छ। 600 कति ट्रेन गरेको छ भने यहाँ देखाउँछ। यहाँ जानुहोस् 144 40 रेट चाहिँ सेम छ। यो चाहिँ ब्याङ्क ट्रान्सफर र इसेवा। यसको इसेवा मात्र रहेको छ। शैलेशले पनि 75 ट्रेड गरेको छ। उसको चाहिँ 43 रहेको छ। उसको लिमिट यदि छ भने चाहिँ म चाहिँ यहाँबाट जान्छु। 50 रुपियाँ पनि गर्न सक्ने भएको हुनाले यसमा चाहिँ क्लिक गर्छु। यहाँ चाहिँ तपाईँले सेलमा क्लिक गर्नुहोस्। सेलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको बाई क्रिप्टो भनेको छ। ब्यालेन्स चाहिँ यति रहेको छ। सेल युएसडिटी भनेको छ। अल गर्ने हो मैले 77। ब्याङ्क ट्रान्सफर कि इसेवा भन्छ। यहाँ चाहिँ तपाईँले इसेवामा गर्नुहोस्। इमेल एड्रेस र फोन नम्बर चाहिँ हाल्न सक्नुहुन्छ। आफ्नो चाहिँ तपाईँको एड्रेस चाहिँ दिनु होला। कन्फर्म गर्नुहोस्। यतिको चाहिँ हाम्रो सेन्ड कोड चाहिँ उसमा आउँछ मेलमा। यहाँ चाहिँ सेन्ड कोड पठाउनुहोस्। मेरो मेसेज आइसकेको छ अलरेडी। तपाईँले चाहिँ यो चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। सबमिट गर्नुहोस्। मेरो चाहिँ अब यहाँ तपाईँको 9,612 रुपियाँ चाहिँ आउनुपर्ने हो। जस्तै मेरो चाहिँ यहाँ 9,612 रुपियाँ आउँछ र तपाईँलाई म एकचोटि इसेवामा गएर पनि देखाउँछु मेरो पैसा अलिक कति छ भनेर। अहिले चाहिँ मेरो पैसा चाहिँ इसेवामा भनेको चाहिँ तपाईँको 5,689 रुपियाँ रहेको छ 1 पैसा। अब कति आउँछ त्यो चाहिँ हेर्न बाँकी छ। 9,612 आउनुपर्ने हो। यति भएपछि यहाँ सेल युएसडिटीमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि पेन्डिङ बायर पेमेन्ट यति भन्छ। यहाँ चाहिँ तपाईँले च्याट पनि गर्न सक्नुहुनेछ हेलो भनेर। माई इसेवा रिलिज माई एमाउन्ट भनेको अनि एपाची रियल नेम सचित QH मार्क अन अर्डर पेड प्लिज कन्फर्म द योर हेभ रिसिभ एमाउन्ट एन्ड प्लिज चेक एन्ड रिलिज भनेको छ। अब चाहिँ त्यो गरिसकेपछि हाम्रो चाहिँ उसमा आयो कि आएन एकचोटि चाहिँ हेर्नुहोस्। एज रिलिज क्रिप्टो एक्सेप्ट कन्फर्म भनेको छ। एकचोटि म प्लिज चेक एन्ड रिलिज भनेको छ। एकचोटि चाहिँ ब्याङ्कमा म इस्युमा गएर हेर्छु। मेरो आखि नै 15,300 यति भनेपछि तपाईँ स्टेटमेन्टमा पनि देखाउँछु। जस्तै यहाँ मनी ट्रान्सफर भनेको 9,612 रुपियाँ चाहिँ मेरो यहाँ आइसकेको छ। तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ 9,612 चाहिँ मेरो अलरेडी यहाँ आइसकेको छ इस्युमा। अनि 9,612 चाहिँ मेरो आइसकेको छ। अनि यहाँ चाहिँ एमाउन्टमा जान्छु। प्लिज रिलिज भनेको छ। अर्डर यहाँ गरेको छ पेडमा। अनि प्लिज रिलिजमा चाहिँ क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ देखिराख्नु भएको छ प्लिज रिलिजमा क्लिक गरिसकेपछि अनि यहाँ यति चाहिँ आइसकेपछि यहाँ चाहिँ कन्फर्म रिसिप्टमा चाहिँ क्लिक गर्नुहोस्। कन्फर्म रिसिप्टमा क्लिक गर्नुहोस्। अनि यहाँ कन्डिसनहरू सबै गर्छ आई एक्सेप्टमा क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्म क्लिक गरिसकेपछि तपाईँलाई यहाँ सेन्ड कोड आउँछ। फेरि यहाँ चाहिँ म सेन्ड कोड पठाउँछु। र यसरी चाहिँ गरिसकेपछि हाम्रो चाहिँ यहाँ डन सक्सेसफुल्ली सोल्ड भनेर यस्तो चाहिँ देखाएको छ।
र हामीले यति चाहिँ पे पनि गरिसकेका छौँ। यो डन भइसकेको छ। हाम्रो चाहिँ सबै अर्डर चाहिँ कम्प्लिट भनेर चाहिँ यहाँ सो पनि गरेको छ। यसरी चाहिँ तपाईँले आफ्नो बाइनेन्समा रहेको एमाउन्टलाई चाहिँ तपाईँले सजिलैसँग रिलिज गर्न सक्नुहुन्छ। जस्तै मेरो अब यहाँ चाहिँ 0 रहेको छ BTC। र यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र आगामी दिनहरूमा मैले यो भन्दा पनि सस्तो रेटमा कसरी चाहिँ गर्न सकिन्छ त्यो सम्बन्धी भिडियो पनि लिएर आउँछु भन्दै आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।